टप 10 न्यूज़ का साथमा म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको संचार। गुडविल फाइनान्स, फाइनान्सिङ फर सक्सेस सिन्स 1995। श्री सुन्दरी जल मिनरल वाटर प्लान्ट बाट उत्पादित शुद्धता र विश्वासको प्रतीक गुणवत्ताले प्रिमियम प्रोसेस ड्रिंकिंग वाटर। हुकुम दरबार रेस्टुरेन्ट एन्ड हेरिटेज होटल काठमाडौँ। एमाले उम्मेदवार विजय सुवेदीलाई 12,000 भन्दा बढी मतले हराउँदै दहाल भरतपुरको मेयरमा दोस्रो कार्यकालका लागि निर्वाचित हुनुभएको हो। सत्तारूढ गठबन्धनबाट माओवादी केन्द्रकी उम्मेद्वार रेणु दहाल 12,449 मतान्तरले विजय हुनुभएको छ। सौन्दर्य प्रतियोगिताको नाममा युवतीलाई बलात्कार गरेको आरोपमा पक्राउ परेका मनोज पाण्डेलाई म्याथपका लागि काठमाडौँ जिल्ला अदालत लगिएको छ। सोमबार जिल्ला प्रहरी परिसर काठमाडौँमा पीडित युवतीले पाण्डे विरुद्ध मानवमा बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 अनुसारको कसुरमा जाहेरी दिएकी थिइन्। पीडितले जिल्ला अदालतमा उपस्थित भएर घटनाबारे बयान दिइसकेकी छिन्। जिल्ला अदालत काठमाडौँबाट युवतीको बयान प्रमाणित पनि भएको छ। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले 5 दलीय गठबन्धन बीच आगामी प्रदेश र संघको निर्वाचनमा तालमेल हुने पनि बताउनु भएको छ। स्थानीय तह निर्वाचनमा गरिएको तालमेल असफल भएको निष्कर्ष नभएको र प्रदेश र सङ्घीय दलहरूबीचको तालमेललाई निरन्तरता दिने पहिले नै निर्णय भएको बताउनु भएको हो। गठबन्धनमा रहेकै दल नेपाली काङ्ग्रेसले तालमेल सफल र परिणाम सकारात्मक आएको निष्कर्ष निकालेको छ। राजपा नेपालका अध्यक्ष कमल थापाले एमाले र सो पार्टीका अध्यक्ष केपी शर्मा ओलीप्रति असन्तुष्टि पोख्नु भएको छ। स्थानीय तह निर्वाचनमा राप्रपा नेपालसँग भएको सहमति एमाले पालना नगरेकोमा उहाँले असन्तुष्टि पोख्नु भएको हो। सोमबार बसेको पार्टी केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा थापाले पेश गरेको राजनीतिक प्रतिवेदनमा एमालेको उदासीनताको कारण स्थानीय स्तरमा सहकार्य अपेक्षाकृत परिणाममुखी हुन नसकेको बताउनु भयो। इन्धन मूल्य बढेसँगै वायु सेवा कम्पनीहरूले हवाई भाडा बढाएका छन्। वायु सेवा सञ्चालक सङ्घले सोमबार एक सूचना जारी गर्दै आन्तरिकतर्फ न्यूनतम 90 रुपियाँदेखि अधिकतम 445 रुपियाँसम्म भाडा बढाएको छ। सबैभन्दा बढी काठमाडौँ धनगढीको भाडा 445 रुपियाँले बढेको छ भने सबैभन्दा कम काठमाडौँ सिराहा 90 रुपियाँले बढेको छ। दिल्लीमा चेम्बर अफ कमर्सले पटक पटक भएको इन्धनको मूल्य वृद्धिले उद्योगिक व्यवसाय एवं आम नागरिकमा असर परेको भन्दै मूल्य वृद्धि तत्काल फिर्ता लिन माग गरेको छ। चेम्बर एक विज्ञप्ति प्रकाशित गर्दै मूल्य वृद्धिको असर आर्थिक क्षेत्रमा देखिन थालेको र यसले आम नागरिकको ढाड सेक्ने काम गरेको भन्दै मूल्य वृद्धि फिर्ता लिन सरकारसँग माग गरेको हो। उपत्यकाको फोहोर धादिङको धुनिवेश स्थित बन्सरी डाँडामा बनिरहेको डम्पिङ साइटमा विसर्जन गर्न सुरु भएको छ। आज बिहान 90 गाडीले बन्सरी डाँडामा बनिरहेको डम्पिङ साइटको सेल एकमा फोहोर विसर्जन गरेको काठमाडौँ महानगरपालिका वातावरण विभागकी निमित्त प्रमुख सरिता राईले जानकारी दिनुभयो। शहरी विकास मन्त्रालयले बनाएको बन्सरी डाँडाको ल्यान्डफिल साइटमा फोहोर विसर्जन गरेको यो पहिलो पटक हो। हुम्लामा एक साता यता जिल्ला अस्पतालमा निमोनिया र झाडा पखालाका बिरामी बाल बालिकाको संख्या वृद्धि भएको छ। जिल्ला अस्पतालकी वरिष्ठ अनमी सरिता बोहडाले यही दिन यता दैनिक उपचारका लागि आउने बाल बालिकाको संख्या हत्तै बढेको बताउनु भयो। चीनले रुससँग युद्ध अन्त्यको लागि आफ्नो 1 इन्च जमिन पनि नछाड्ने प्रश्न बाँडेको छ। रुसले एकपछि अर्को सहर कब्जा गर्ने प्रयास गरिरहँदा युक्रेनको राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुससँगको युद्ध कूटनीतिक बाटोबाट मात्रै समाधान हुने भन्दै आफ्नो भूभाग दिने विषयमा सम्झौता नहुने घोषणा गर्नुभएको हो। राष्ट्रपतिका सल्लाहकार मियायोलो पोडोल्याकले आगामी दिनमा अझै रक्ततापूर्ण युद्ध हुन सक्ने सङ्केत गर्दै रुससँग कुनै हालतमा सम्झौता नगर्ने स्पष्ट पार्नु भएको छ। फ्रेन्च टेनिस स्टार राफायल नाडल फ्रेन्च ओपन टेनिसको दोस्रो चरणमा प्रवेश गरेका छन्। पेरिसमा सोमबार राति स्पेनिस टेनिस स्टार राफायल नाडल फ्रेन्च ओपन टेनिसको दोस्रो चरणमा प्रवेश गरेका छन्। पेरिसमा सोमबार राति अस्ट्रेलियाका जोर्डन थोम्सनलाई हराउँदै नाडलले दोस्रो चरणमा स्थान बनाएका हुन्। कीर्तिमान 21 ग्रान्ड स्लाम विजेता नाडलले जोर्डनलाई 6-2, 6-2 र 6-2 सेटमा हराएका थिए। क्ले कोर्टका राजा मान्ने नाडल फ्रेन्च ओपनमा कीर्तिमान विजेता हुन्।
टप 10 न्यूज का साथ में म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको संचार गुडविल फाइनान्स फाइनान्सिङ फर सक्सेस सिन्स 1995 श्री सुन्दरी जल मिनरल वाटर प्लान्ट बाटल पादि शुद्ध तारा विश्वासको प्रति हुकुमतनी प्रिमियम प्रोसेस ड्रिंकिंग वाटर हुकुम दरबार रेस्टुरेन्ट एन्ड हेरिटेज होटल काठमाडौँ